गाइस हामी चाहिँ अहिले सौरामा छौ र सौरामा चाहिँ आजको वाक भनेको चाहिँ इट्स नॉट अ युजुअल वाक हामी चाहिँ अहिले आउँदै छौ नाइट गेडा वाक है चितवनमा आएपछि सबैभन्दा होइन एकदम युनिक कुरा देख्न पाइने भनेको चाहिँ मान्छेहरू चाहिँ युजुअली साइकलको युज गर्छ जुन चाहिँ एकदम राम्रो हो इको फ्रेन्डली पनि हुन्छ होइन यहाँ चाहिँ पुरा ट्राफिक जाम भएको छ एकछिन पाडाहरूले गर्दाखेरि कन्टेन्ट आयो ल मोटो ब्लग साथसाथै आयो पाडा ब्लग पनि होला जस्तो छ र यहाँबाट पार्किङ गरेर चाहिँ यो ब्रिज क्रस गरेर जानुपर्छ भन्दै थियो ठिकै हो भएर हामी जाँदैछ र ओके हामी अहिले हाम्रो स्कुटी चाहिँ त्यहाँनिर पार्क गरेको छ होइन अनि एकछिन चाहिँ हामी ऊ त्यहाँ गएर एकछिन चाहिँ लिङ्गेपिङ खेलेर आयो होइन कस्तो मजा भयो हेरेपछि खेलेको लिङ्गेपिङ दसैँमा खेलेको थियो नि त आज खेलियो है साइड साइडमा चाहिँ सही छ है टिकट लिइसकेको छ हेर्नको लागि तर टिकट यही हो एकजनाको चाहिँ इन्ट्रीको लागि चाहिँ 50 रुपियाँ लाग्दो रहेछ सायद स्टुडेन्टको डिस्काउन्ट पनि थियो होला तर हामीले सोधेनौँ किनभने हामीसँग आइडी कार्ड छैन र छ भने हामीले एउटा दुईवटा तिनवटा चार पाँच छवटा रहेछ हात्तीको लागि बनाएको बेला के भन्छ तपाईँलाई घोडाको तपाईँलाई हुन्छ हात्तीको के हुन्छ रहेछ होइन एउटा अब तपाईँलाईभित्र चाहिँ एउटा घरभित्र चाहिँ दुईवटा हात्ती छ त्यो माउ र बच्चा जस्तो छ होइन त्यो पनि माउ र बच्चा जस्तो छ ऊ त्यहाँ रहेछ ल रहेछ तिमी नजिकबाट हेर्न पाउनु पर्ने इट्स अ बिग थिङ यो चाहिँ लगभग 3.5 वर्ष 3.5 वर्ष हुन्छ क्या 3 वर्ष जति भयो यसको एज चाहिँ मागे अन्य जनावरहरू जस्तै हात्तीलाई पनि सानैदेखि ट्रेनिङ गराइन्छ ताकि ठुलो भएपछि माउतीले भनेका कुरा सबै हात्तीले मानोस् इलिफेन्ट ब्रिडिङ सेन्टर हेरिसकेपछि हामी त्यहाँबाट निस्कियौँ र त्यसको छेउमै थियो राप्तीको किनार र त्यहाँको एकदमै रमाइलो वातावरणमा हामी एकैछिन भुल्यौँ र हामी दुईजना मिलेर चकचक पनि गऱ्यौँ र साँझ परिसकेपछि हामी त्यहाँबाट घरतिर लाग्यौँ
स्थायी रूपमा यस ठाउँमा बसोबास गरिआएका थारू जनसमुदायले आफ्नो कल्चर प्रोग्राम करिब एक घण्टा जति देखाए। आफ्नो कल्चरलाई जगेर्ना र प्रोत्साहन स्वरूप भनेर करिब 200 रुपैयाँ प्रति व्यक्ति टिकट स्वरूप लिने व्यवस्था गरिएको रहेछ। सेकेन्डिङ हल बनासी जिल्लाको एउटा एकदमै धार्मिक स्थल धार्मिक एवं पर्यटकीय स्थलमा छौँ। त्यो ठाउँको नाम हो मौनाकाली मन्दिर। मौनाकालीका पछाडि चाहिँ तर यो धार्मिक स्थलको रूपमा मात्रै प्रख्यात नभए एकदमै पर्यटकीय स्थलको रूपमा पनि प्रख्यात छ। किनभने अग्लो ठाउँमा रहेको कारणले गर्दाखेरि यहाँबाट उत्तरमा निकै नै मनोरम हिमालहरूको दृश्य देख्न सकिन्छ भने दक्षिणमा तपाईँ यहाँबाट भारतसम्म देख्न सक्नुहुन्थ्यो। तर आज हुस्सु लागेको कारणले गर्दाखेरि हामी अहिले बादलको माथि छौँ, जसले गर्दाखेरि मन दृश्यलाई अति नै मनोमोहक बनाएको छ। एकचोटि घुमाएर अमर चाहिँ देखाइदिनु होला। र त्यही मान्छेहरू चाहिँ सबैभन्दा पूजा गर्नतिर बिजी छन्। जस यहाँ टुकुमा चाहिँ एकदम रमाइलो छ ठाउँ। नेपालमा एकदमै टिकटकको आतङ्क बढेको चाहिँ हामीलाई महसुस भइरहेको छ। जहाँ गयो पनि त्यो चाहिँ अभियसली होइन, मान्छेहरूमा एडिक्सन छ होइन, त्यो क्रिन चाहिँ कन्टेन्टहरू धेरै हुन्छ त्यो होइन। म पनि एग्री गर्छु, तर पनि त्यही हो, एउटाले अर्को प्लेटफर्मको मान्छेहरूलाई चाहिँ हेट नफैलाउँ त्यही हो। परिवर्तन गर्दै हुनुहुन्छ यहाँ। त्रिशुल भनेको के हो हेर्नुहोस्, तपाईँलाई आज म त्रिशुलको इतिहासको बारेमा भन्नुहुन्छ। त्रिशुल भन्नाले तिनवटा शुलबाट त्रिशुल बनेको छ। त्रिशुल भनेको चाहिँ यो एउटा हिन्दू धर्मको अनुसार भगवान् महादेवको शिव भगवान्को हतियार हो। तर त्रिशुल भनेको हिन्दू अथवा दक्षिण एसियाली समाजमा मात्रै नभएर संसारभरि विभिन्न संस्कृतिहरूमा त्रिशुलहरू देख्न सक्नुहुन्छ। जस्तो कि तपाईँ यदि युरोपेली संस्कृतिमा जानुभयो भने क्रिस्चियनिटी आउनुभन्दा पहिलाको जुन पेगन संस्कृति थियो त्यसमा ग्रिक सभ्यतामा जियोस प्रोजाइडन, जस्तो प्रोजाइडन जो चाहिँ नि समुद्र र घोडाहरूका राजा थिए, जियोसका भाइ, वान अफ द थ्री ट्रिनिटी, उनको हतियार पनि त्रिशुल नै हो। र यदि तपाईँ रोमन सभ्यतामा जानुहुन्छ भने जुपिटर जो चाहिँ नि सबैभन्दा पावरफुल गड रोमन सभ्यताको, उनको हतियार पनि त्रिशुलै हो। र यो एकदमै यस्तो यस्तो विभिन्न सिम्बलको माध्यमबाट हामी के जान्न चाहन्छौँ भने एउटा संसारभरि जति पनि सभ्यताहरू फैलिएको छन् त्यस त्यो सभ्यताको मूल सभ्यता एउटै थियो र त्यहाँबाट बिस्तारै बिस्तारै छुट्दै गएको। र त्रिशुल चाहिँ नि एउटा आदि निशानी हो जुन चाहिँ हामी आजसम्म पनि पूजा गर्दै आइरहेको छौँ। र यसको इतिहास चाहिँ कम्तीमा पनि 10,000 वर्ष या त त्योभन्दा पुरानो हुनुपर्छ, किनभने आज पर्यन्त पनि हिन्दू धर्ममा या त पेगन धर्म युरोपेली पेगन धर्ममा आज पनि त्रिशुलको पूजा हुने गर्दछ। त्यही भएर यो एकदमै महत्त्वपूर्ण धार्मिक हिसाबमा मात्रै नभएको कारणले गर्दाखेरि समाजशास्त्र र मानवशास्त्रीय हिसाबबाट पनि एकदमै महत्त्वपूर्ण यो निशानी हो त्रिशुल।
Oke guys, hamil sih kita sahanda kiri yo sora masih kata bodi banda kiri yo jungle walk bunyi sih, na sightseeing bunyi. Tahun sah dengan aja kali kita di tempat pasnya itu, rapi kok kini apa? Ya sih, bukan aja pura mau pura bahas liar bersih aku sih. Kalau tiu yang tis kisi hamil mau jadi aku sih, na ramai lebih aku sih. Aja kaku jeep safari under 10 times better feel bayar sama ya experience bayar agak sakit aja kiri protection case kan na mongoose last itin close berada di area yang biasa mongoose mongoose pun rasa ya tadi tak kira kesayang mah हामी चाहिँ अहिले सौरामा छौ र सौरामा चाहिँ आजको वाक भनेको चाहिँ इट्स नॉट अ युजुअल वाक हामी चाहिँ अहिले आउँदै छौ नाइट गैडा वाक है वाक विथ गैडा यो चाहिँ डुप्लिकेट यताउता केही गैडा हैन यो चाहिँ एकदम रियल वाइल्ड गैडा हो जुन चाहिँ हामी खाना सकिँदै छौ साइडमा हैन यहाँ देख्दै हुनुहुन्छ साइडमा गैडा छ र हामी चाहिँ अहिले टी क्लोजमा रहेर चाहिँ यसरी हिँड्दै छौ किन भन्दाखेरि बिकज अफ We have all kind of the safety here, right? Safety is a thing, what on earth? I mean, just every good boy, Nira goes home, right? Just, that's our side, right? I mean, just night going to walk, right? So, safety is a thing, right? Because, I mean, for our body, so okay, main safety, okay? Because, I mean, for our body, attack, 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 र यो गैंडालाई चाहिँ खासमा हामीले एक्ज्याक्टली कहाँ लान खोजेको थाहा छैन तर हामीले गेस गरेको भनेको चाहिँ यसलाई चाहिँ जंगलमा छोड्न लागो जस्तो लाग्यो गेस गरेको छौ बट वी डोन्ट नो मानव बस्तीमा छिरिएको उक्त गैंडालाई सशस्त्रले कन्ट्रोल गरी फेरि पुनः जंगलमै छोड्न लागिरहेको रहेछ